नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। साथीहरु, आज मलेसियाको 5 वटा डिमान्ड लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेछु। साथीहरु, यो भिडियो चाहिँ 8-10 मिनेटको हुन सक्छ। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मलेसियामा रहेको टप 5 वटा कम्पनीबाट केही नेपाली वर्करहरुको लागि भिसाको डिमान्ड आएछ। जुन पहिला नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पपअप भइरहेछ। माथि देखाइरहेछ मलेसियामा वैदेशिक रोजगारको अवसर र तल कम्पनीको नाम देखाइरहेछ सेकावन सेक्युरिटी SDN BSD। यो चाहिँ साथीहरु सिक्युरिटी गार्ड कम्पनीबाट डिमान्ड छ। पूर्व स्वीकृति मिति देखाइरहेछ 2080 3 महिना 26 गतेमा पहिला यो डिमान्ड चाहिँ अप्रुभल भएको थियो र पुनः विज्ञापन स्वीकृति मिति देखाइरहेछ 2080 साल 4 महिना 18 गते। हिजो नि यो डिमान्ड चाहिँ नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यहाँ चाहिँ साथीहरु लट नम्बर देखाइरहेछ 289216 यसको लट नम्बर छ र कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा सेक्रेटरी गार्ड चाहियो। पुरुषमा 50 जना, सेलरी चाहिँ 1500 रिङ्गेट छ, नेपाली करेन्सीमा 43115 रुपैयाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ। 1 दिनमा 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ र वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। साथीहरु, यसको इन्टरभ्यु देखाइरहेछ अन्तर्वार्ता हुने स्थान संस्थागतको कार्यालय काठमाडौँ, मिति 2080 साउन 26 गते 11 अगस्त 2023 मा हुनेछ। यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ डल्स्को ह्युमन रिसोर्स प्राइवेट लिमिटेड र यसको जुन लाइसेन्स नम्बर छ त्यो लाइसेन्स नम्बर देखाइरहेछ 500/061/062 र यसको जुन कन्ट्याक्ट नम्बर र एड्रेस छ त्यो देखाइरहेछ ओम नगर 9 सिना मङ्गल काठमाडौँ KTM देखाइरहेछ नेपाल र टेल नम्बरमा देखाइरहेछ 977144141112227 र अझै एउटा नम्बर छ 1444228 र अझै एउटा नम्बर छ 411229 र अझै एउटा नम्बर छ 45431010 र तल चाहिँ मोबाइल नम्बर देखाइरहेछ। मोबाइल नम्बर रहेछ 9702290841 र अझै एउटा नम्बर छ 9802302140 र अझै एउटा नम्बर छ 9805098898 र त्यस्तै यहाँ चाहिँ अझै एउटा नम्बर देखाइरहेछ 9841432329 देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरु अर्को जुन डिमान्ड पेपर छ यो पेपर पनि स्क्रिनमा शो भइरहेछ र यसमा पनि माथि लेखिएको छ मलेसियामा रोजगार र कम्पनीको नाम देखाइरहेछ प्लाटिनियम 2 सेक्रेटरी सर्भिस MSDN BSD शहर मलेसिया सेलङ्गोर र यसको LT नम्बर देखाइरहेछ 290544। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 19 गतेमा डिमान्ड अप्रुभल भएको थियो र कामदारको पदमा यसमा पनि साथीहरु सेक्रेटरी गार्डको डिमान्ड छ। सेक्रेटरी गार्ड चाहियो 23 जना, पुरुषमा सेलरी 1500 रिङ्गेट हुन्छ, नेपाली करेन्सीमा 44470 रुपैयाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ। प्रतिदिन काम गर्ने घण्टा 8 घण्टा ड्युटी छ। 1 दिनमा हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ। खानाको सुविधा छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ र अन्तर्वार्ताको डेट देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 साउन 27 गते 12 अगस्त 2023 मा हुनेछ। जुन मेन पावरमा डिमान्ड रहेछ मेन पावरको नाम रहेछ अपोलो मेन पावर सर्भिस प्राइवेट लिमिटेड पिङ्गला स्थान 9 गौशाला काठमाडौँ र टेल नम्बरमा देखाइरहेछ 5901748 र यहाँ चाहिँ साथीहरु यसको इमेल आईडी र यसको वेबसाइट पनि देखाइरहेछ। अब साथीहरु अर्को जुन 3 नम्बरको डिमान्ड पेपर छ यो पेपर पनि स्क्रिनमा शो भइरहेछ र माथि लेखिएको छ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ टिम गार्ड सेक्युरिटी SDN BSD शहर सेलङ्गोर देखाइरहेछ। मलेसियाको सेलङ्गोर शहरमा यो डिमान्ड यो कम्पनी रहेछ र यो डिमान्ड चाहिँ साथीहरु पुनः विज्ञापन छ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 289790। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 7 गतेमा नै डिमान्ड अप्रुभल भएको थियो। कामदारको पदमा यसमा पनि सेक्युरिटी गार्ड चाहियो 41 जना, पुरुषमा सेलरी 1500 RM हुन्छ, नेपाली करेन्सीमा 44470 रुपैयाँ र यिनीहरूलाई ओभर टाइमको सुविधा पनि सेम छ। कम्पनीको नियमअनुसारले 1 दिनमा 8 घण्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियमअनुसारले, खानाको सुविधा छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अन्तर्वार्ता देखाइरहेछ मेन पावर कार्यालय ललितपुरमा 2080 साउनको 27 गते 12 अगस्त 2023 मा हुनेछ र जुन मेन पावरमा यो डिमान्ड रहेछ मेन पावरको डिटेल चाहिँ तल देखाइरहेछ। मेन पावरको नाम रहेछ नाइस ओभरसिज प्राइवेट लिमिटेड है ना। ज्वाला खेल 13 ललितपुर, टेल नंबर में दिखाई रहे सब 54543559 रहा नंबर से 542369 रहा नंबर से 9851193062 यो चाहिए साथीहरु। यसको इमेल आइडी पनि तल देखाइरहेछ info@niceoverseas.com.np र यसको वेबसाइट पनि छ www.niceoverseas.com.np। यो चाहिँ साथीहरु 3 नम्बरको डिमान्ड पेपर थियो। अब जुन अर्को 4 नम्बरको डिमान्ड पेपर छ त्यो पेपर पनि स्क्रिनमा पपअप भइरहेछ र यसमा पनि माथि लेखिएछ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ सयारी कात सिक्युरिटी विकास पुलिस MSDN BHD र शहर चाहिँ कुलारामपुर देखाइरहेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 290537। अप्रुवल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2080 4 महिना 19 गते में डिमान्ड अप्रुवल भएको थियो र यसमा पनि कामदारको पदमा सेक्रेटरी गार्डको माग छ हैन। यो कम्पनीमा पनि सेक्रेटरी गार्डको नै माग छ। यो साथीहरु आजको यो 5 वटा डिमान्ड म तपाईहरुलाई जुन शो गराउँछु र जुन शो गराएको त्यो सबै चाहिँ सेक्रेटरी गार्डको डिमान्ड नै रहेछ। यसमा पनि साथीहरु 71 जना पुरुष चाहियो। स्यालेरी 1500 रिंगेट हुन्छ, नेपाली करेन्सीमा 43470 रुपैयाँ र ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले छ। एक दिनमा 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले छ। खानाको सुविधा छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रीमेन्ट 2 वर्षको छ र यो डिमान्डको इन्टरभ्यु पनि सेम डेटमा छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ मिति 2080 साउन 27 गते 12 अगस्त 2023 मा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ मेन पावरको नाम रहेछ जेजे ह्युमन रिसोर्स प्राइवेट लिमिटेड, सीना मंगल 9 मेन पावर बजार काठमाडौँ र टेल नम्बरमा देखाइरहेछ 4486825 र अझै एउटा नम्बर छ 4486826 र फ्याक्स नम्बर पनि देखाइरहेछ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ श्रम इजाजत नम्बर त्यो साइडमा देखाइरहेछ 1040/073/074। अब साथीहरु जुन 5 नम्बरको लास्ट नम्बरको जुन डिमान्ड पेपर छ त्यो डिमान्ड पनि स्क्रिनमा शो भइरहेछ। यो चाहिँ लास्ट नम्बरको डिमान्ड पेपर छ। यहाँ चाहिँ माथि लेखिएछ मलेसियामा रोजगार र कम्पनीको नाम देखाइरहेछ सत्रिया प्रकाशा सेक्रेटरी SDN BHD। यसको लट नम्बर देखाइरहेछ 290547 र यहाँ चाहिँ लट नम्बर देखाइरहेछ 290547 भइसक्यो र त्यस्तै पूर्व स्वीकृति मिति देखाइरहेछ 2023 8 महिना 4 तारिक। यो चाहिँ साथीहरु इन्डियन टाइममा देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ कामदारको पदमा देखाइरहेछ सेक्रेटरी गार्ड चाहियो। यो कम्पनीको लागि पनि 50 जना पुरुष। स्यालेरी सेम रहेछ 1500 रिंगेट, नेपाली करेन्सीमा 43470 र यिनीहरुलाई पनि सेम छ। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले एक दिनमा 8 घण्टा ड्युटी, हप्तामा 6 दिन काम। वार्षिक विधा कम्पनीको नियम अनुसारले खानाको सुविधा छैन, बस्ने सुविधा छ। एग्रीमेन्ट 2 वर्षको छ। यहाँ चाहिँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 साउन 27 गते 12 अगस्त 2023 मा हुनेछ। जुन मेन पावरमा डिमान्ड रहेछ मेन पावरको नाम रहेछ सुरेश जब रिक्वायरमेन्ट प्राइवेट लिमिटेड, सामाखुसी 26 टाउन प्लेइङ काठमाडौँ नेपाल र टेल नम्बर देखाइरहेछ 014958558 र अझै एउटा नम्बर छ 4958559 र इमेल आइडी पनि देखाइरहेछ tmsg@gmail.com। यहाँ चाहिँ साथीहरु आजको यो भिडियोमा मलेसियाको 5 वटा डिमान्ड म तपाईहरुलाई शेयर गरेको। साथीहरु भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरुसँग पनि शेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरु आजको भिडियोमा यही सम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्यांक्स फर वाचिङ।